जय मसीह सबैलाई नमस्ते, प्रेज द लर्ड। परमेश्वर तपाईँलाई अनुग्रह, कृपा र निगाह दिउन्। परमेश्वर तपाईँलाई प्रशस्त आशिष सफल दिउन्। आमेन। प्रियहरू, आज हामी तपाईँको बिचमा म परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको आशिष, ब्लेसिङ अफ गड, ब्लेसिङ विषय बोल्न चाहन्छु। प्रियहरू, अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। कस्तो लाग्छ कमसेकम कमेन्ट गरिदिनु होला। प्रियहरू, मेरो युट्युब च्यानलमा आउनुभएकोमा धन्यवाद। ब्लेस यु, थ्याङ्क यू, वेलकम, हालेलुया। आउनुहोस् हामी सुरु गर्नेछौँ। प्रियहरू, आज हामी हेर्नेछौँ आशिषको विषयमा। परमेश्वरको आशिष उत्पत्ति 28 को 1बाट सुरु गर्छ। 1 र 3 र 4। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। 3, सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन्, तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई तेरो सन्तानहरूलाई अब्राहमले पाएको आशिष दिउन् र कि त प्रवासी भएको देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो त्यो तेरो अधिकार होस्। आमेन। प्रियहरू, यहाँनिर हामी के पाउँछौँ भने इसहाकले आफ्नो छोरा इसहाकले आफ्नो छोरा याकुबलाई बोलाएर अनि आशीर्वाद दिनुभएको छ। परमेश्वरको इच्छा अनुसार, परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको वचनद्वारा अनि परमेश्वरको वचन बोलेर आत्माको प्रेरणामा, परमेश्वरको इच्छा अनुसारको परमेश्वरको आत्माको अगुवाईमा उहाँले बासी दिनुभयो। अनि यो आशिष चाहिँ लागेको छ। प्रियहरू, यहाँ भन्नुभएको छ इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए। आमेन। आज तपाईँ र मलाई यसरी बोलाएर आशिष दिने, परमेश्वरको वचनअनुसार, परमेश्वरको आत्माको अगुवाई इच्छा अनुसार आशिष दिने यस्ता मानिसहरू आज हामीले खोज्नुपर्छ, भेट्नुपर्छ र उहाँसँग आबाट आशिष थाप्नुपर्छ। प्रियहरू, परमेश्वरले पठाएका छोराहरू, कसरी पठाएका मानिसहरू संसारमा छन्, उनीलाई चिनेर खोजेर आशिष थाप्छौँ, आशिष लिन्छौँ। प्रियहरू, यो आत्मिक आशिषले भौतिक आशिषलाई पनि हामीले ल्याउनेछ। आमेन। यहाँ भन्छ 3 पदमा याकुबलाई इसहाकले भनेका छन्, भनेर वचन बोलेर आशिष दिएका छन् परमेश्वरको इच्छा, आत्माको अगुवाई इच्छा अनुसार। अनि सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन्, तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गरौँ, त मानिसहरूको एक समुदाय, ठुलो समुदाय होस्। अनि परमेश्वरले तँलाई सन्तानहरूलाई अब्राहमले दिएको आशिष पाएको आशिष दिउन् र प्रवासी भएको देशमा परमेश्वर अब्राहमले दिनुभएको हो त्यो तेरो अधिकार होस्। आमेन। प्रियहरू, परमेश्वरले अब्राहम भन्ने एकजना यो मानिसलाई, यहुदीलाई चुन्नुभयो। अनि उहाँले चाहिँ उत्पत्ति 12 अध्यायमा हेर्छ भने आशिष दिनुभयो, प्रतिज्ञा दिनुभएको छ। अनि 15मा हेर्छ भने परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको छ। अनि परमेश्वर चाहिँ पार्टनरसिप गर्नुभएको छ मानिससित, अनि मानिसले परमेश्वरसँग पार्टनरसिप गरेको छ। अनि परमेश्वरको इच्छा अनुसार, करार अनुसार अनि आत्माको अगुवाई र प्रेरणामा परमेश्वरले देखाएको ठाउँतिर अब्राहम गए। अब्राहम आइकारी भए, विश्वास गर्न नसकिने अवस्थामा परमेश्वरले कुरा विश्वास गरे र आइकारी भए। अनि अब्राहमले आशिषको मूलमा चम्किए र परमेश्वरले अब्राहमले आशिष त्यो इच्छाको दिनुभयो। त्यो बाउको आशिष, बाउका परमेश्वरले अनि अब इसहाकलाई आशीर्वाद दिनुभयो। अनि इसहाकले आशिष पाए, अब्राहमको आशिष पाए। फेरि इसहाकले आफ्नो छोरालाई याकुबलाई चाहिँ आशिष दिनुभएको छ। परमेश्वरले अब्राहम दिनुभएको आशिष अनि त्यो प्रतिज्ञाको आशिष अनि वचनद्वारा बोलाएर परमेश्वरको इच्छा अनुसार आत्माको अगुवाईमा इसहाकले पनि आफ्नो छोरा याकुबलाई आशीर्वाद दिए। त्यसरी यो आशिष भन्ने कुरा सर्दै जाने कुरा हो। पुस्ताबाट सर्छ र श्राप पनि सर्ने कुरा पुस्ताबाट सर्दै जान्छ र आशिष पनि पुस्तादेखि अरू पुस्ता सर्दै जान्छ। जसले साँचो परमेश्वर ख्रीष्ट साँचो सृष्टिका मालिकलाई, इजरायलका परमेश्वर, संसारका महिमाका योग्य परमेश्वर, आराधनाका योग्य परमेश्वर, एउटै परमेश्वर ख्रीष्ट, अनि उहाँलाई जसले आराधना गर्छ उहाँको बाटोमा हिँड्छ नि, त्यसलाई फलो गर्छ नि, त्यसलाई परमेश्वर अनि उहाँकै मानिसहरूद्वारा आशिष छाड्नुहुन्छ। आमेन। अनि यो आशिष चाहिँ लागेर अनि यहाँको अत्यन्तै आशिष भएका छन्। आशिषले भरिपूर्ण भएर प्रसिद्ध पनि भएका छन्। आमेन। यहाँको अनि हामी देख्दछौँ। प्रिय मित्रहरू, यो समय म तपाईँहरूलाई उत्पत्ति 30मा लान चाहन्छु। 30 को 43 पद हामी पढ्नेछौँ। यसरी याकुब अत्यन्तै धनी भए। याकुब अत्यन्तै अनि अति धेरै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर, चाकर, ऊँट, गधाहरू, सुन, चाँदी, जग्गा, जमिन, ठुलो समुदाय कसैले बनाउनु भयो याकुबद्वारा। याकुबलाई आशिष दिनुभयो, अब्राहमको आशिष दिएर इसहाकको आशिष प्रमाणित गर्नुभयो। हाम्रो परमेश्वर पुस्ताका परमेश्वर हुनुहुन्छ, पुस्तादेखि काम गर्नुहुन्छ उहाँले। त्यही आशिष मैले अब्राहम दिनुभयो, तर मात्र त्यही आशिष इसहाकलाई दिनुभयो। त्यही बाउको आशिष, त्यही आशिष इसहाकद्वारा याकुबले दिएको छ। याकुबले आशिष पाएको। प्रियहरू, आज हामीलाई पनि परमेश्वरले हाम्रा पुर्खाका परमेश्वर अब्राहम इसहाकका जीवित परमेश्वर, संसारलाई सृष्टि गर्नुहुने, बनाउनु हुने एक मात्र सत्य परमेश्वर यीशु हुनुहुन्छ। उहाँले बाबा र मलाई पनि आशिष दिनुहुन्छ। जब हामीले परमेश्वरले आशिष पाएको मानिसलाई भेट्टाउँछौँ
प्रभुले पठाएका मानिसलाई भेटाउँछौँ, उहाँसँग हामी कनेक्सन हुन्छौँ, उहाँसँग आशिष थाउँछौँ वचनद्वारा अनि प्रार्थनाद्वारा प्रेरित आशिष लाग्नेछ। आमेन। अनि यहाँनिर त्यो इसाकले आशिष दिए नि याकुबलाई, त्यो आशिष लागेर याकुब अत्यन्तै एक्टर्मेली रिचर अत्यन्तै धनी भएर गए। ठुल्ठुला बगाल नोकर सागर मानिस है गाईबल जग्गा जमिन सुनसादी हजारौँ करोड भयो। ओ ग्लोरी टु गड। परमेश्वर लोभ गरेर गयो नि, परमेश्वरको आशिष लाग्यो। वचन बोल्थे बाबुले, प्रार्थना गर्थे, उनी विशेष गरेर खाथे निहुरेर घुटो परेर आशिष थापे, झुकेर थापे अनि आशिषको मोहन भयो। तर उसले याकुबले फेरि इसाकलाई आदर आशीर्वाद अगाडि त्यहाँ के गरेको छ, आदर गरेको छ, सम्मान गरेको छ, रेस्पेक्ट गरेको छ, हाई रेस्पेक्ट पनि गरेको छ। हालेलुया। जब आशिष पाएका मानिसलाई, प्रभुले चुनेको मानिसलाई, परमेश्वरको मानिसलाई हामी आदर गर्छौँ नि, त्यहाँ आशिष बग्छ, वचन बग्छ। आमेन। अनि थुप्रो हुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। प्रिय मित्रहरू, र उत्पत्तिको पुस्तकको हामी हेर्छौँ भने म अहिले यस घडी म जान्न उत्पत्तिको पुस्तक हामी जानेछौँ। फेरि मित्रहरू उत्पत्तिको अलिकति अगाडि जाउँ, हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तकमा अलिकति अगाडिपट्टि के अध्यायहरूमा 9मा जानेछौँ हामी। 9को 1। त्यसपछि परमेश्वरले नुहा र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। अनि यो आशिष परमेश्वरले नुहालाई आशीर्वाद दिनुभयो। अनि नुहाका छोराहरूलाई परमेश्वरले आशिष दिनुभयो। परमेश्वर स्वयंले आशीर्वाद दिनुभयो बोलेर। अनि के थियो आशिष? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जा, त्यसलाई अधिकार गर, शासन गर, राज्य गर। अनि उपरि 1:28 पनि हामी हेर्छौँ भने प्रियहरू, परमेश्वरले बनाउनु भएको पहिलो मानिस, पहिलो छोरा आदम, अनि आदमको छोरी हब्बालाई पनि मैले के भन्नुभयो? परमेश्वर स्वयंले आशिष दिनुभएको थियो। बोलेर वर्ड बोल्नु, वचन बोल्नु, वचन आत्मा हो, परमेश्वर आफ्नै आत्मा हुनुहुन्छ, अहिले बोल्नुभएको थियो। 1:28 परमेश्वरले आदम र हब्बालाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै त्यसलाई आफ्नो बसमा अधीनमा पार्दै जाओ र समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकारको अर्थ के हो? राज्य गर। परमेश्वरले आशिष दिँदै गर्दाखेरि के गर्नुभयो? आदम र हब्बालाई पनि परमेश्वरले आशिष दिनुभयो। र के गर्नुभयो? बोलेर। कसरी दिनुभयो? स्पिकिङ हिज वर्ड, स्पिकिङ गड वर्ड अफ फेथ, वर्ड अफ पावर। परमेश्वरले वचन बोल्नुभयो। वचन आत्मा हो, परमेश्वर आत्मा हुनुहुन्छ। वचन बोलेर आदमलाई आशिष दिनुभयो। फल्दै फुल्दै वृद्धि हुने पावर, फल्ने पावर, फुल्ने पावर, बढ्दै जाने पावर, बस्न पारे पृथ्वी, आकाशका माछाहरू, आकाशका पक्षीहरू, आकाशका प्रिय रूपले 1:28 पनि परमेश्वरले आदम हब्बालाई बोलेर फल्दै फुल्दै वृद्धि हुँदै जा भनेर पृथ्वीमाथि अधिकार गर। अनि आकाशको व्यापारमाथि, जमिनको व्यापारमाथि, अनि पानीको व्यापारमाथि राज्य गर, अधिकार गर। पृथ्वी भनेर आशिष दिनु, अधिकार दिनु। अधिकार के हो? राज्य हो। राज्य के हो? आशिष हो, अधिकार हो। प्रियहरू वचनले आशिष दिनु। त्यसले गर्दाखेरि परमेश्वरको आशिष हामी कसरी परमेश्वर दिनुभयो भने कुरा पाउनुहोस्। जब परमेश्वरले आशिष दिनुभयो सुरुका मानिसहरूलाई, पछि त्यही मानिसहरूले आशिष पाएका मानिसहरूले अरू छोरानाति अरू पुस्तालाई आशिष दिएको कुरा पाउँछौँ, चल्दै गएको छ प्रियहरू। अनि हामी उत्पत्ति 35 को हेर्नेछौँ। 35 को 9 हामी जानेछौँ। उत्पत्ति 35 को 9 याकुब पद्दन आरामबाट आएपछि परमेश्वर फेरि तिनका देखा परेर तिनीलाई आशिष दिनुभयो। परमेश्वर तिनीलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनीलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्दै फुल्दै जा, सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र साथीहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देशमा तँलाई दिनेछु। म त्यो देश तँपछि हुने तेरो सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नु भएपछि ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमप्रभुसँग तिनीसँग परमेश्वर बात गर्नुभएको ठाउँमा याकुबले ढुङ्गाको एउटा ठाउँमा खडा गरे। अनि तिनले यसमा अर्घ बलि चढाएर अरू तेल खन्याए। परमेश्वरले तिनीसँग बात गर्नुभएको थियो ठाउँको नाउँ याकुबले बेथेल राखे। आमेन। प्रियहरू, परमेश्वरले यहाँनिर पद्दन आरामबाट आएपछि परमेश्वरले फेरि तिनका देखा परेर परमेश्वर आफैले पनि याकुबलाई आशीर्वाद दिनुभयो, वचनबाट आशीर्वाद दिनुभयो। पहिला त परमेश्वरले अब बाउदार आशिष दिनुभयो, बोल्नु पर्यो, बाउदारको आशिष दिनुभयो, इसाकबाट आशिष दिनुभएको छ। फेरि यहाँनिर परमेश्वरले याकुब पद्दन आरामबाट आएपछि फेरि यहाँ परमेश्वर स्वयं देखा परेर के गर्नुभयो? याकुबलाई आशीर्वाद दिनुभयो। आमेन। अनि यहाँ भन्नुभयो 10 पदमा, परमेश्वरले तिनीलाई भन्नुभयो, तेरो नाउँ त याकुब होइन हो, तर अब त उपरान्त याकुब होइनस्, तर तेरो नाउँ इस्राएल हुनेछ भनिनेछ भन्नुभयो। तिनको नाउँ इस्राएल भयो। आमेन। गर्दा प्रत्यय गरेको व्यक्ति। 11 परमेश्वरले याकुबलाई आशीर्वाद दिनुभयो। आफैले बोलेर
ओड बोल्नुभयो, वचन बोल्नुभयो, वचन हुन्छ, वचन आत्मा हुनुहुन्छ। अनि भन्नुभयो म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा, सङ्ख्यामा तेरो वृद्धि होस्, ठुलो समुदाय होस्। अनि होस् र एउटा जाति जातिहरूको समूह तबाट उत्पन्न हुनेछन् र राजाहरू पनि त याकुबबाट उत्पन्न हुनेछन् भन्नुभयो। प्रियहरू, अनि तपाईँ र मलाई त्यही याकुबको अब्राहम इसाकको परमेश्वरले आशीष दिनुहुन्छ। अनि उहाँको वचनलाई हामीले मान्यौँ भने, वचन सुन्यौँ भने, वचन ग्रहण गऱ्यौँ भने त्यस्तै हामी उहाँलाई आदर गर्नु हुन आउनेछ। र हामीले परमेश्वरले पठाएका छोराहरूलाई पनि भेटेर पनि आशिषको वचन बोल्ने, आशिष पाउने पनि गर्नुपर्छ। यहाँनिर परमेश्वरले भन्नुभयो म सर्वशक्तिमान परमेश्वर याकुबलाई भन्नुभयो त फल्दै फुल्दै सङ्ख्यामा वृद्धि हुँदै जा, एउटा जातिहरू समुदाय ठुलो समुदायबाट उत्पन्न हुनेछन्, राजाहरू याकुबबाट उत्पन्न हुने भन्नुभयो। अनि त्यही आशिष तपाईँबाट पनि लाग्छ प्रियहरू। अनि परमेश्वरले म तुलसीलाई पनि फल्दै फुल्दै सङ्ख्या वृद्धि हुँदै जाओस् भन्नुभएको छ। अनि एउटा जातिको समूह मबाट उत्पन्न हुनेछन्, राजाहरू पनि मबाट उत्पन्न हुनेछन्। आमेन। अनि हामी विश्वास गरौँ त्यो हुन आउनेछ। यदि विश्वास गऱ्यो भने, यदि वचनलाई हामीले आदर गऱ्यौँ भने, हालेलुया। र परमेश्वरले अनि यो आशिष दिइसकेपछि परमेश्वर अब्राहम र इसाकलाई मैले दिएको देश अब म तँलाई दिनेछु। ल्यान्डको आशिषहरू, प्रत्येक देश राज्यको आशिष पाएको छ यहाँनिर। अनि तपाईँ तेरो सन्तानलाई पनि म आशिष दिनेछु। तिनीसँग कुरा गरेर आशिष दिइसकेपछि परमेश्वर उक्लिहाल्नु भयो। आमेन। स्वर उक्लिहाल्नु भयो। आमेन। हालेलुया। कहिलेकाहीँ परमेश्वर तपाईँसँग बात गर्नु होला सपनामा अथवा व्यक्तिगत रूपमा आत्मा, अथवा कोही तपाईँको प्रभुले प्रभुको आफ्नो छोरा पठाएर आशिष वचनको आशिष वचन देला, वचन बोल्ला, प्रार्थना गर्ला, तपाईँले आशिष रिसिभ गर्नु सक्ला, अहिले अनुरोध गर्नुहोस्। आमेन। अनि आशिष पाउनुहोस्। हालेलुया। अनि हाम्रो परमेश्वर आशिष दिने, गड अफ ब्लेसिङ, आशिष दिने, उत्साह दिने, कम्फर्ट, बलियो, सङ्घाइ, बुद्धि, धन, शत्रुमाथि विजय दिने परमेश्वर हुनुहुन्छ। तर हामीले परमेश्वरलाई उच्च आदर महिमा दिनुपर्छ र परमेश्वरले पठाएका ढुका जनहरूलाई चिनेर उहाँसँग आशिषको वचन सुन्ने, आशिष थाल्ने पनि गर्नुपर्छ। आमेन। यसरी परमेश्वरले तपाईँले मलाई विभिन्न व्यक्तिहरूद्वारा पनि बोलेर आशिष दिन सक्नुहुन्छ। यसले गर्दा उत्पत्ति हामी हेर्नेछौँ प्रिय मित्रहरू। उत्पत्ति 39को विधि पढ्नेछौँ, जानेछौँ। उत्पत्ति 39मा लेखिएको छ है, परमेश्वरले योसेफलाई धेरै आशिष दिनुभएको थियो। अनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। परमप्रभुले 39:2 परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्रीको मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा प्रभुले उनलाई उन्नति गर्नुभएको देखे। त्यसैले उनको निगाह माथि गयो यसैले उनको निगाहमाथि रह्यो र योसेफले उनको सेवा सुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग भएका सबै जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो र परमप्रभुको आशिष उनको घरबार अन्नखेत सबै कुरामाथि थियो। आमेन। अनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। अनि मिश्र देशमा उहाँ एउटा पोतिफरको घरमा बस्थे, तिनको सेवा गर्थे। अनि योसेफको कारणले त्यो घर उन्नति आयो, प्रगति आयो, आशिष आयो। अनि त्यो आशिष परमेश्वर त्यो योसेफसँग भएको देखेर पोतिफरले पनि के गरे, उनलाई चाहिँ सबै कुराको घरको कारिन्दा र मालिक बनाइदिए। उन्नति सफलता आयो, उन्नति इमान्दार भएर उसो हिँडे। अनि उसको ठुलो आशीर्वाद पछ्याएको छ। प्रिय मित्रहरू, उत्पत्ति 49 हेर्छ भने 22 पदमा हेर्छ हामी योसेफको साथमा। योसेफ गलले लटर्न भएको लहरा हो, पानीको मूल्य भएको फल्ने लहरा, त्यसको हाँगाहरू पोखालमा माथि फैलिन्छन्। धनुर्धारीले त्यसलाई जेतुको थिए, तीमाथि कान चलाए त्यसको खेदो गरे, तैपनि त्यसको धन गरेर रहे। त्यसका पाखुराहरू पुतली रहे। याकुबका शक्तिशालीको हातद्वारा, उठालाका चट्टानद्वारा, इसाका चट्टानद्वारा, अर्थात् तेरा बाबुका परमेश्वर जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ, सूर्यको आशिषहरू, तँलाई आकाशको आशिषहरू, त स्तन र गर्भको आशिषहरू, तेरो बाबुका आशीर्वाद प्राचीन आशीर्वादभन्दा, पहाडहरूको आशीर्वादभन्दा, त अनन्त डाँडाको आशीषभन्दा प्रबल शक्तिशाली छ। यी सबै योसेफको शिरमा हुन्, त्यस्तै खालको दाजुभाइहरूको मध्येको प्रधानको श्रेयमा आमेन। प्रियहरू, यहाँ याकुबले पनि आफ्नो 12 छोरालाई आशिष दिँदै गर्दा यहाँनिर योसेफलाई चाहिँ बढ्ता आशिष, सुपर ब्लेसिङ दिनुभएको छ, माइटी आशिष दिनुभएको छ। यो वचन बोलेर पवित्र आत्माको अगुवाईमा इच्छा आशिष दिनुभएको छ। परमेश्वर योसेफद्वारा याकुबद्वारा बोल्नुभयो। याकुब आशिष भएर फेरि आफ्नो छोरा योसेफलाई आशीर्वाद दिए। त्यो आशिष योसेफमा जुन लागेको छ, अनि त्यो आशिष बेर जन्म लाग्दैछ अनि लाग्नेछ। अनि तपाईँहरूले पनि विश्वास गर्नुभयो भने, वचन अनुसार आदर गर्नुभयो भने परमेश्वरले पठाएको छोरालाई चिनेर जानेर उहाँबाट वचन सुन्नुभयो, आशिष थाप्नु भने त्यो लाग्नेछ। आमेन। अनि हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुन्छ। हाम्रो परमेश्वर आशिषका परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरलाई महिमा होस्। सबैले प्रभुले आशिष दिनुभएको यो वचन हामीलाई सुनिदिनु भयो। अनि अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकुबका परमेश्वर, इजरायलका परमेश्वर र तपाईँ र मेरो जीवनमा पनि यो आशिष दिन चाहनुहुन्छ।
यी तपाईँ मैले वचनलाई सुनेर पालन गऱ्यौँ र वचनअनुसार परमेश्वरले पठाएको छोरासँग भेटेर आशिष थाप्ने वचन सुन्ने गऱ्यौँ भने पनि मलाई आदर गर्दै हामीले आशिषलाई लियौँ भने वचन ठाउँ दिन प्रभु हुनेछ। अनि प्रिय मित्रहरू, यसैले पनि यो 14को 12 भन्नुभएको थियो। अनि उहाँले अन्तिममा चेलाहरूलाई यो आशिष दिनुभएको सबैलाई होइन, चेलाहरूलाई 12 चेलाहरूलाई तिमीहरू जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्नेछ कि भन्दा ठुला काम गर्नेछ भने उहाँले भन्नुभएको चेलाहरूलाई। अनि तपाईँहरूको यसोको चेला भएर कसले पठाएको छोरासँग नेसनमा रहेर अनि आशिष र वचन सुनेर अनि हामीले प्रभुको महिमाको ठाउँको ठुलो काम गर्न सक्छौँ र आशिष पृथ्वीमा संसारमा राज्य गर्न सक्छौँ। रोमिताको 17ले भन्छ, अनि एउटै मानिस आदमद्वारा पृथ्वीमा पाप आयो, अनैकारिताद्वारा पाप आयो, श्राप गरिबी रोग आयो, र एउटै मानिस यीशु ख्रीष्ट परमेश्वरको पुत्रद्वारा प्रशस्त अनुग्रह प्रशस्त धार्मिकताको वरदान आयो, प्रशस्त अनुग्रह प्रशस्त धार्मिकताको वरदान आएको यसुद्वारा अनि यसुद्वारा जीवनमा राज्य गर्नेछौँ। हामी त्यो राज्य गर्नको लागि चुन्नुपर्छ। अनि परमेश्वर सबैलाई आशिष दिनु, अनुग्रह गरून्, विजय तुल्याउन्, सफल, धनमान, बुद्धिमान, पवित्र बनाउन्, प्रभुको राज्यको महिमा निम्ति चेला बनाउने, प्रभुको वचन फैलाउने काम गरून्। राष्ट्रमा ठुलो आशिष आएको छ। प्रिय मित्रहरू, तपाईँलाई यो वचन सुन्दा कस्तो लाग्यो? यो आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँलाई साँच्चै नै इन्करेज भएको छ। प्रियहरू, तपाईँले यदि हामीलाई प्रेम गर्नुहुन्छ भने हामीसँग पार्टनरसिप हातेमालो साझेदारी भिडियो गर्न चाहन्छु। र साथै सब्सक्राइब गरिकन बेलैकन दबाउनु होला र तपाईँलाई यदि मनपर्छ भने हामीसँग पार्टनरसिप गर्नु होला भनिकन केही प्रार्थना बेसी छ भने पनि पढाउनु होला र हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। अनि परमेश्वरको महिमा गर्दै अगाडि बढाउनेछौँ भनिकन उत्साह दिँदै धन्यवाद दिँदै परमेश्वरलाई महिमा होस्। तपाईँहरूलाई पनि धन्यवाद, सुन्नुभयो, सहमत हुनुभयो। कमसेकम तपाईँको प्रेम वास्ता सहायताको निम्ति सहायताको निम्ति धन्यवाद। गड ब्लेस यु, थ्याङ्क यू, गड ब्लेस यु। आउनुहोस् प्रार्थना। धन्यवाद छ अब्राहम, इसाकको परमेश्वर तर सृष्टिको मालिक परमप्रभु सारा संसारलाई बनाउने जीवित परमेश्वर बाबा, म प्रार्थनाको जरिए हेरिरहेको छ उहाँको जीवनमा आशिष, छुटकारा, चङ्गाई, विजय, बुद्धि, धन, सफलता अहिले आएको उहाँको जीवनबाट महिमा भएको प्रभु। उहाँहरूको वचनलाई अनुसार जीवन जिउनलाई सिकाउनुहोस् अनि सहायता गर्नुहोस्, प्रशस्त आशिष दिनुहोस्। धन्यवाद जनाउँछु यीशुको नाम, आमेन आमेन। जय मसीह। गड ब्लेस यु, थ्याङ्क यू।